I don't know what I'm saying. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be Tall Matthew, then? You took Goran, you and this double tap got a track. Yeah, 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 ये तो आड़े के डालने वाले उसके राम हल्ली ओ एक्सीडेंट हुआ है तब भाई आले Okay.
के भयो थकेला त्यही चर्खामै जाने नि जाने यस्तो हेर्दै खण्ड चाहिँ हाम्रो गाइडले यसो इन्स्ट्रक्सन दिइराख्नु भएको छ जाँदा अब कहाँ लाग्छ पर्दैन अब पाँच मिनटको दिन्छ तिमीले त अहिले भर्खर उयो पारी त भन्थ्यौ त्यही पारी त हो पारी फेरि कति माइल छ नि यो कस्तो रहेछ कस्तो गरी रेकर्ड भइरहेछ क्लियर भइरहेछ क्लियर होइन कि जति हल्ले पनि त्यस्तै गरी खिच्छ कि यो आफू हल्लेर त्यो ऊ मिलाएर गिम्बल गर्न पर्यो त्यो छ नि के भन्छ ड्रोन त्यही कम्पनीको हो कि त्यही त छ यो टाउको त्यही हो कि अरू बाँकी हात हल्लेर बुढाबुढीलाई त्यहाँ छोडिदिने अनि वरिपरि घुमाउने होइन भाइ फोटो खिच्छ भन्ने अनि हामी त फोटो खिचेर निकाल्नु चलाक प्रुफ त हुनु पर्यो Never gonna be the same. This is just what I became. Bitches be screaming out my name. Gotta stop playing this game. You know it, I'm on it. It's all I ever wanted. Oh, I'm not stupid. You're talking all this bullshit. Committed, you real quick. Everything I do it. Hey bitch, I found. So waste my fucking time. Thanks, friend. And then
रडार सडार सबै भएको महँगो भयो त्यो त मिलिनेहरूले यस्तो किन्यो उस्तो किन्यो भन्छ त्यहीहरू त चढ्यो हामी अस्ति नै होइन भन हामी यो घुम्ने हाले क्या to Navy Pier. पछि गएर भोइस ओभर गर्ने नि त अहिले त खिच्ने अनि त्यो त पछि एड गर्न मिलिहाल्छ नि यो आवाज उडाइदिएर म्युजिक राखेर पछि त पुरा ढिङ्ग फिल्म जस्तै गराइन्छ नि मजा आउन त एक्लै बोल्यो भने बौला भन्छ अब बोली काठोबाट बोल्दैन sharing जाने हो कि होइन